जय जय श्री राधे। अहिले हामी केदारनाथमा आएका छौँ र हामी 45-46 भक्तजनहरू साथमा आएका छौँ र अहिले हामी केदारनाथको दिव्य प्राङ्गण दिव्य मन्दिरमा छौँ। त्यहाँ नेपालको झन्डा फहराउँदै हामी नेपाल आमाको पुकार गर्दैछौँ र हामी स्वाभिमानी नेपालीहरूको एउटा इज्जत एउटा धरोहर बचाउनका लागि पनि नेपाली झन्डा बोकेर हामी केदारनाथ आएका छौँ र धेरैजना नेपालीहरू हुनुहुन्छ यहाँ र हजुरहरू कोही आउन चाहनुहुन्छ भने धेरै विचार गरेर मात्रै केदारनाथ आउनु होला। धेरै गाह्रो छ, हिउँहरू परिरहेछ, अगाडि हिमालहरू तपाईँहरू देखिरहनु भएको छ, यता उस्तै हिमालहरू देख्नुभएको छ, धेरै ठुल्ठुला हिमालहरू छन्। 2013 यहाँ भीषण बाढी आएर चाहिँ तपाईँको केदारनाथलाई एकदम केदारनाथको वरिपरि धेरैजना मान्छेहरू मर्नुभएको थियो। यो सबै तपाईँहरू हेर्नुहोला। घरबाट आउन नसके पनि हाम्रा प्यारा प्यारा भक्तजनहरू तपाईँहरूलाई हामीले भिडियोको मार्फत भए पनि केदारनाथको दर्शन गराएका छौँ र अब हामी लक्ष्यवर्तीका लाखपति पनि यही केदारनाथमा नेपाल आमालाई शान्तिका निमित्त र हाम्रा सम्पूर्ण भक्तजनहरू अहिलेसम्म हामीसँग जोडिनुभएका सम्पूर्ण भक्तजनहरूको दिवंगत पितृहरूको निमित्त पनि हामीले लक्ष्यवर्तिकाको सङ्कल्प गरिसकेका छौँ। अब हामी पछाडिपट्टि जुन केदारनाथ भगवान्लाई त्यो 2013 भीषण बाढी आउँदाखेरि त्यही ढुङ्गा पछाडिबाट आएर रोकेर चाहिँ जोगाउनु भएको थियो, त्यो ढुङ्गाको जस पछाडिपट्टि हामीले लक्ष्यवर्तिका प्रज्वलन गर्दैछौँ र हामी दिव्य रूपमा भव्य रूपमा नेपाल आमाको पुकार गर्दै केदारनाथ भगवान्ले राष्ट्रदेव पशुपतिनाथ भगवान्ले नेपालमा रहेका राजनीति कर्मीहरूलाई अब छिटै नै सद्बुद्धि दिनुहोस् भन्ने पनि हाम्रो चाहना छ र नेपाल आमाले कहिले दुःख पाउनु नपरोस्, हामी नेपाल आमाका सन्तानहरूले कहिले दुःख पाउनु नपरोस् भन्ने हाम्रो चाहना छ र हजुरहरू केदारनाथ आउन चाहनुहुन्छ भने धेरै जोगिएर धेरै विचार विमर्श गरेर हिँड्नुहोला। हामी 17-18 घन्टाको पैदल यात्राबाट हामी आएका छौँ र तपाईँहरू एउटा निर्धक्क भएर आउनु, तपाईँहरू यहाँ हराउनुहुन्न। हाम्रो आमाहरू 2-3 छुट्नु भएको थियो, आज हामीले भेटेका छौँ र यहाँ उहाँहरू जुम्मै हुम्लाबाट आउनुभएको छ, जाजरकोट सबै उहाँहरू आउनुभएको छ। सबैभन्दा धेरै पुण्य उहाँहरूले कमाउनु भएको छ। यहाँ उहाँहरूले तल कहाँ गौरी कुण्डबाट डोकोमा बोकेर आउन नसक्ने भक्तजनहरूलाई यहाँ ल्याएर सेवा गर्दै हुनुहुन्छ उहाँहरू। कतिजना हुनुहुन्छ जम्मा, कतिजना हुनुहुन्छ? हामी 10-15 10-15 अहिले जम्मा कतिजनालाई यहाँ जागिर मिलेको छ? 5-10 लाख हुनुहुन्छ है। तपाईँहरूलाई मासिक महिनाको कति हजारसम्म आमदामी हुन्छ? आफ्नो क्षमता अनुसार जे होस्, तपाईँहरू नजिकैको देशमा आएर होइन बुढापाकाहरूलाई बोकेर होइन यहाँ सेवा गरिराख्नु भएको छ, केदारनाथको दिव्य भूमिमा हुनुहुन्छ होइन। सदा सर्वदा अघि मलाई एकजना दाईले पनि भन्दै हुन्थ्यो, नेपाल एकदम बिग्रिसकेको छ, बनाउनु पर्छ, त्यसका लागि हामी पनि लड्नेछौँ भन्दै मलाई भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले आफ्नो घर परिवार पाल्नु भएको छ है, र हजुरहरूलाई यहाँनिर यो काम गरिराख्दा कसैले केही त भन्दैन नि? भन्नु त भन्छ, यहाँको पुलिस प्रशासन लोकलहरू अलिकति घिजाउँछन्, अलि त्यही त हो त, नेपालको अहिले आर्थिक अवस्था कम भएर हो अलिकति, नेपालीलाई हेप्न थाले है, हेप्न थाले कुनै दिन नेपाली देखि डराउने, आज हेप्ने नेपाली बिना शून्य छ, केदारनाथ नेपाली बिना शून्य छ, जिल्ला जिल्ला रुकुम रोल्पा बिना केदारनाथ शून्य छ हो। हाम्रो हुम्ला जुम्लाले नेपालीले त्यहाँ जन्मिनु भएका नेपालीहरूले नेपाललाई औषधि मात्र होइन भारतलाई पनि धेरै सुरक्षा गर्नु यति गरेर पनि फेरि नेपाली पनि बाँच्न सकेको छैन देश यो भारत, नेपालीले अलिकता चाहिँ हौसला दिएको छैन कि, जब काम गर्ने ठाउँमा पनि अलिकता त्यहाँ हेपिहाल्ने, कुनै ठाउँमा के गर्दा त्यहाँ पनि केही भनिहाल्ने। अब हामीले एउटा एउटा डोको बनाएर हामी नेपालमा डोको भन्छ, यहाँ कन्ट्री भन्छ, बास्केट पनि भन्छ है, बास्केट पनि भन्छ, त्यो बास्केट बनाएर हामीले पुऱ्याउनु पऱ्यो, एउटा सवारी बनाउनु पऱ्यो, जब तपाईँ यहाँ ल्याउनु पऱ्यो, बिचबाट म रसिद काटिदिने, अब एक टाइममा 2-3 पनि काटिदिने, काटिदिने त्यत्रो हामीले कमाइरहेको छ, जे होस् भइरहेछ। तपाईँहरू पनि बाध्यताले त आउनु भएको, बाध्यताले पनि गुजर कि चल्छ कि घर परिवारले केही हुन्छ कि भनेर हामी यहाँ आफ्नो देशमा नभएपछि देशमा रोजगार आउनु पऱ्यो, आफ्नो देशमा छैन भने रोजगार छिमेकी देशमा त आउनु पऱ्यो, केही गुजर चल्छ भनेर हामी आएको यहाँ आउनुभएको है। तपाईँहरूलाई यत्रो
चालिस पचास साठी केजीको आमा बुवाहरूलाई तपाईँहरूको एउटा बानी मलाई के मन पर्यो भने नेपालीहरू देखे पछाडि आधी पैसामा हजुरहरूले दुःख गरिदिनु भन्नुभएको थियो एउटा मान्छे हराइयो होइन मैले के बुझेँ भने यहाँ नेपाली आएर हराउनु नहुने रहेछ हराउनु चिन्नु पर्यो डोको बोकेको जति सबै नेपाली हो यहाँ होइन हराइयो भने उहाँहरूलाई गएर कन्ट्याक्ट गर्ने उसँग आएको फोन नम्बर लिने फोन गरिदिने सक्यो सबैसँग फोन हुन्छ फेरि कोही आउनु भयो हराउनु भयो भने यहाँ चिन्ता नलिँदा हुन्छ यहाँ हरियो डोको बोक्ने दाईहरू सबै नेपाली हो राम्रोसँग नेपाली बोलिदिए हुन्छ उसलाई सोद्धा हुन्छ उसले राम्रोसँग बताइदिन्छ राम्रो वचन बोल्यो कि राम्रो गरिदिन्छ होइन मलाई खुसी लाग्यो तपाईँहरूसँग भेटेर होइन आनन्द लाग्यो अझै धेरैजना हुँदो रहेछ होइन यति दुःख गरिराख्नु अझै अझै गर्दै जानु होला नेपाल अब यस्तै छ नेपाल रोजगार लिन सक्दैन तपाईँहरू नेपालमा भरि बिहानदेखि बेलुका खटिरहेको नवलाले कहाँ रोपेर कताबाट यहाँ आइरहेछ पशुनाथ मन्दिरमा हाम्रो यसै गरी एउटा माध्यम हुन्थ्यो पैसाको माध्यम हुन्थ्यो सिधै गाडी पुऱ्याइदिएको छ होइन त्यो त ठिक छ नेपालको मुक्तिनाथ क्षेत्र भयो अनि माथिबारा भयो त्यहाँ पनि यसरी नै डोको बोकेर अथवा घोडाहरूको व्यवस्था पनि मिलाइदिएको थियो भने हाम्रो नेपालको पनि आर्थिक स्थितिले डर हुने रोजगारको अवसरहरू मिल्ने होइन मोदी सरकारले यहाँनिर धेरै राम्रो काम गरेको यो लगभग पनि मैले सुनेको हिजो 50,000 घोडा छ देख्नुहुन्छ पार्किङमा कति छ अनि तपाईँहरू कतिजना हुनुहुन्छ लगभग नेपाली पुरै नेपाली पुरै त हामी नम्बर लागिरहेको छ जे होस् 1,00,000 रोजगार मिलेको छ त्यो लिएपछि तपाईँहरूले पाउनुभयो यत्रो धेरै धेरै पर्नुपर्छ लाइसेन्स दुइटा तिनवटा यहाँ बोकिरहेको छ त्यसपछि एउटा यो भयो अनि यो पर्ची बनाएर यो गरेर चेकिङ हुन्छ एउटा टोकन नम्बर दिन्छ फेरि त्यसमा चाहिँ अनि उ गर्नुपर्छ यदि होइन नेपालबाट केदारनाथ घुम्नको लागि नेपालीहरू आउनुभयो 20,000 रुपियाँ यसमा लगानी नेपालबाट आउनुभयो भने तपाईँहरूले सकुशल घुमाएर राखेर फाइभ पिन गरिदिन सक्नुहुने सक्छ सम्पर्क गरेर आउँदाखेरि त्यति बेला सुरक्षित भयो नि त सबैभन्दा सुरक्षा नेपालबाट आउने यात्रुहरूले हामीसँग कन्ट्याक्ट गर्दा कुनै केही गर्दा विशेष अरू अरूलाई ल्याउने भन्दा उसलाई एकदम विशेष तरिकाले लिइन्छ कि नेपालीहरूले विशेष तरिकाले जति छ आफ्नो परिश्रम अनुसार ल्याइदिने हो नेपालीहरूलाई धेरै नै थोर लिनु हुँदो रहेछ नेपाली आफ्नो हाम्रो मन बुवा हुनुहुन्छ